यो ब्याग हो नि काम गर्न थाकेको बेलामा सुन न खोलियो के बेला पाकेको यो कुरा प्री बर्थडे गिफ्ट हो यो प्री बर्थडे काली थाकेको यहाँबाट खोल्नुपर्छ यहाँबाट ऊ झाडा लेखिरहेको छ यहाँबाट जाडाको ब्याग होला यहाँबाट होइन है यहाँबाट खै दाम हेरौँ न पहिला प्राइस हेरौँ न प्राइस यो एउटा यति लामो गरेर के छ सरप्राइज गिफ्ट बर्थडे आउनु डल्लै 1 महिना छ नेपाल तर बर्थडे हुँदैन हाम्रो आराम यहाँबाट यो भयो कतिखेर गयो गर्नुपर्छ जाडाको ब्याग होला हौ हस्तेले थ्याङ्क यू मन पर्यो दामी छ अन्त मन पर्छ कि पर्दैन भने चाहिँ ल दामी छ दामी छ थ्याङ्क यू